ल सुरु गरौँ है। अब रिपोर्टेड स्पिच भनिसकेपछि कस्तो हुन्छ भन्दाखेरि तपाईँ अब यहाँ एउटा तपाईँलाई चाहिँ के गर्दै भन्दा एउटा मान्छेले केही भन्नुभयो, तपाईँ गफ गर्नु कुनै मान्छेले, कुनै मान्छे त गफ गर्नुभयो तपाईँले। अब गफ गरिसकेपछि यो मान्छेले केही भन्यो तपाईँलाई, हो हो या कुनै तपाईँले चाहिँ केही भन्यो, केही भन्यो तपाईँलाई चाहिँ केही भन्यो कुनै मान्छेले, तपाईँ घर जानुभयो, टुई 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 घर जानुभयो है। तपाईँको होम स्विट होम, यो चाहिँ होम स्विट होम है, होम स्विट होम। घर जानुभयो हो, घरभित्र के हुन्छ, मम्मी हुनुहुन्छ हो कि नै, तपाईँ हुनुहुन्छ। अब तपाईँले के भयो भन्दाखेरि तपाईँले के भन्नु भन्दा ए पल्ला गरे साइनी त त्यो केटासित भागी चाहिँ भनिदिनु भएको छ अरे अन्टीले, अन्टी हुनुहुन्थ्यो अरे, अन्टीले तपाईँलाई भनिदिनु भएछ कि पल्ला गरे साइनी त घरबाट भागी छ होइन भनेर चाहिँ भनिदिनु भएछ हो। अब तपाईँ डुगुर्दै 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 घर जानुभयो हो। घर गएर मम्मीलाई भन्नुहुन्छ, तपाईँ त पक्कै पनि भन्नुहुन्छ ए मम्मी पल्ला गरे के अन्टीले भन्नुभएको पल्ला गरे सानी त घरबाट भागी छ अरे, हो कि नै हो भन्नुभयो। ठिक छ। अब यो जुन तपाईँले जुन अन्टीले भनेको कुरा घर गएर मम्मीलाई के गर्नु, तपाईँले रिपोर्ट गर्नुभयो कि भएन? रिपोर्ट नाली बेली रिपोर्ट दिनुभयो कि भएन? के भएरहेछ त? फेरि अर्को मान्छे आउँछ ए उहाँ मासतिर त पहिरो गएछ अरे, फेरि तपाईँले यो कुरा सुन्नुहुन्छ यहाँ आएर, फेरि डगुर्दै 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 गएर मम्मीलाई चाहिँ मम्मी मासतिर त अन्टीले भन्नुभएको पहिरो गएछ अरे होइन। अब यो काम के भन्दा रिपोर्ट गर्ने काम गर्नुभयो क्या तपाईँले, रिपोर्ट होइन बुझाउनु भयो रिपोर्ट चाहिँ, हो कि नै, रिपोर्ट गर्नुभयो त्यहाँ चाहिँ भनिदिनु मम्मी। अब जुन काम तपाईँले हो यहाँ गएर मम्मी पल्ला गरे के अरे अन्टीले भन्नुभएको पल्ला गरे सानी त भागेछ, मम्मी अन्टीले भन्नुभएको मासतिर त पहिरो गएछ अरे, जुन तपाईँले यहाँ भन्ने काम गर्नु मम्मीसित हो हो यसलाई हजुर सर। भनिन्छ रिपोर्टेड स्पिच। ठिक छ। अब क्लियर भयो रिपोर्टेड स्पिच भनेको के रहेछ? भयो सर। अहिलेसम्म रिपोर्टेड स्पिच यसरी बुझ्नु भएको थियो कि के थियो? सर त अहिलेसम्म बुझाउनु भएको थिएन। ल ठिक छ, अब बुझ्नुभयो। ठिक छ, रिपोर्टेड स्पिच भनेको के रहेछ बुझ्यो हो। ल अब कुरा गरौँ। अब यो कुरा हेर्नु है, मैले पढाउने तरिका तपाईँको थाहा छँदैछ। मैले चाहिँ समर वान्ट्स टु जोइन, ल ठिक छ, सुषमाजी बल्ल आउनुभयो। ल सुषमाजी ठिक छ, ठिक छ, आउनुभयो, ठिक भयो है, तपाईँको क्लास सुरु भइसकेको छ भर्खर भर्खर। र ठिक छ, हामी के कुरा गर्दैछ? ल सुषमाजीले भन्नु त, हामीले के कुरा गरेर सुषमा के अरे उसले भन्नु त अरे पूर्णिमाजीले हामीले रिपोर्टेड स्पिचहरू कुरा गर्दै थियौँ। रिपोर्टेड स्पिच। अब पूजाजीले भन्नु हामीले रिपोर्टेड स्पिचलाई कसरी बुझेँ मैले यो कथा अनुसार? सर कसैलाई केही कुराको रिपोर्ट दिनु या न्युज दिनलाई। ल ठिक छ। अब यो यसो गरौँ न, जस्तै अब तपाईँले पूजाजीले भन्नुभयो, अर्को हामीसित को हुनुहुन्छ भन्दाखेरि सिसिमा लिम्बूजी हुनुहुन्छ है। ठिक छ, तपाईँको राइट छ। सिसिमाजी लिम्बूजी, सिसिमाजी हो। अब यो कथा भन्नु त के रहेछ अरे कथा अरे? यो आन्टीले के भन्नुभयो अरे? यो आन्टीले मलाई चाहिँ पल्लो घर माइली चाहिँ भागी भनेर भन्नुभयो, अनि म मेरो घर गएर मेरो मामुलाई फेरि त्यही रिपोर्ट दिएँ, त्यही भने। हो हो, जुन स्टेटमेन्ट तपाईँले सेन्टेन्स भन्नुभयो मामु होइन, आन्टीले भन्नुभयो पल्ला गरेर सानी त बाँकी छ। यो नेपाली स्टेटमेन्टलाई हामीले खासमा के भन्छ इङ्ग्लिसमा भन्दा सामान्य भयो रिपोर्टेड स्पिच भन्छौँ। बुझ्नुभयो सुषमाजी तपाईँले? कुनै एउटा मान्छेले तपाईँलाई भन्यो र त्यो कुरा तपाईँले अरूलाई गएर भन्दाखेरि जुन स्टेटमेन्ट जुन वाक्य तपाईँ बोल्नुहुन्छ त्यसलाई भनिन्छ रिपोर्टेड स्पिचको कुरो है त। ठिक छ, रिपोर्ट गर्ने कुरा भयो हो। ल ठिक छ। अब कुरा के छ भन्दा एउटा डाइरेक्ट स्पिच छ हो, के छ डाइरेक्ट स्पिच छ, अर्को इन्डाइरेक्ट स्पिच भन्ने कुरा रहेछ। स्पिच हो। अब हेर्नुहोस् है, ल हेर्नुहोस् है, जस्तै रिपोर्ट त अन्टीले पनि गर्नुभएको गर्नलाई त, हो कि नै हो। रिपोर्ट त अन्टीले पनि गर्नुभएको नि, तर उहाँले डिरेक्ट तपाईँसित भन्नुभयो र आन्टीले भनेको कुरा चाहिँ तपाईँले गएर मम्मीसित भन्नुभयो भने चाहिँ त्यो इन्डाइरेक्ट भयो, हो कि नै। आन्टीले त देखेर बोल्नुभयो हो, पलाएसाले भागेको देख्नुभयो
र त्यो तपाईँलाई डाइरेक्ट भयो। र अब आन्टीले भनेको कुरा तपाईँले मम्मीलाई गएर भन्दै हुनुहुन्छ। जस्तै मलाई पूर्णिमाले के भनिन् भन्दाखेरि सर हाम्रो त पिसिएलको इक्जाम हुँदैन कि हो भनेर सोधिन् नि, किन उसले मलाई एकजनाले भन्नुभएको थियो भने नि, त्यो इन्डाइरेक्ट स्पिच भयो, हो कि नै? तर पूर्णिमालाई जुन सर म्याडमले कसले भन्नुभयो हो त्यो चाहिँ डाइरेक्ट स्पिच भयो, हो? ठिक छ ल। अब यो कुरा यसरी बुझ्छु। अब डाइरेक्ट स्पिच भनेको के रहेछ त भन्ने कुरा बुझ्नुभयो। मैले केही इङ्ग्लिस रुल सुल केही भन्दिनँ, मैले नेपालीमा बुझाउँछु, सिम्पली बुझ्नु है। डाइरेक्ट स्पिच भनेको के रहेछ त भन्दाखेरि तपाईँलाई यो जुन आन्टीले जुन स्टेटमेन्ट दिनुहुन्छ हो, ए पल्ला गएर साइले त भागी छ, यो डाइरेक्ट स्पिच भयो। अब तपाईँ गएर मम्मीलाई गएर घर गएर भनिदिन्छ मम्मी आन्टीले भन्नुभएको, हेर्नु त इन्डाइरेक्ट भयो कि भएन? आन्टीले भन्नुभएको कि पल्ला गएर साइले भागी छ, हो? त्यो चाहिँ इन्डाइरेक्ट स्पिच भयो। अब मैले डेफिनेसन लेख्दिनँ यहाँ, हो? यसरी बुझ्नु पर्यो, ठिक छ ल। अब हामी जाउँ, यसमा रुल्सहरू धेरै छ, रुल्सहरू धेरै छ। तर मैले तपाईँलाई रुल्स भन्दा पनि तपाईँलाई कसको माइक अन छ प्लिज अफ गर्नुहोस् त। माइक त सबैको अफ छ, तर एकदम डिस्टर्बेन्स आयो आवाज। हेलो, यस सर। ल ठिक छ, ओके, आवाज बल्ल ल, ठिक छ, गट इट। ल अब कुरा गरौँ, हेर्नुहोस् है, इक्जाम्पलबाट सुरु गरौँ है सिधै है। ल, he said to me, Ram, it's rice. It's rice, all right? ठिक छ ल, यो भन्यो। अब सुषमाजीलाई त नेपालीमै भन्नुपर्छ, म इङ्ग्लिस पनि नेपालीमै पढाउने कोसिस गर्छु है त। त्यसले मलाई भन्यो रामले खाना खान्छ, हो? त्यसले मलाई भन्यो, he said to me, तपाईँले कसैलाई आएर, तपाईँलाई जस्तै सुषमाजी हुनुभयो यहाँ, तपाईँलाई आएर कसैले भन्यो होइन, कसैले भन्यो, हो? तपाईँले यसलाई यहाँ भन्नुभयो, हो? भन्नुभयो होइन, उसले त तपाईँलाई भन्यो ओए रामले त भात खान्छ अरे नि, होइन? सामान्य कुरा, रामले त भात खान्छ अरे, राम बिर्सेर भात खान्छ अरे भने त्यसरी कुरा गर्यो होइन। अब यसरी he said to me, राम इट्स राइस, रामले भात खान्छ, हो? अब तपाईँको कुरा के छ भन्दाखेरि यसरी चाहिँ, अब यसरी बुझ्नुहोस् है। अब यहाँ यसमा इन्डाइरेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि he told me that Ram ate rice, हो? ठिक छ। अब कुरा के छ भन्दाखेरि तपाईँ हेर्नुहोस् है, तपाईँले यहाँ चाहिँ यसले के भन्दा रामले भात खान्छ भनेर भन्यो होइन। तपाईँ यहाँ जाँदा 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 कसैलाई भन्दासम्म त टाइम ड्युरेसन त भएको छ, यहाँ घटाएछ टाइम ड्युरेसन, हो? टाइम ड्युरेसन हेर्नु। अब यो कुनै नयाँ, अब अर्को मान्छेलाई गएर तपाईँले भन्दाखेरि त अब यो पास्ट टेन्स भयो कि भएन, हो? सर। तपाईँले यहाँ पो रामले भात खान्छ भन्यो होइन, तपाईँ यहाँ पुगिसकेपछि त ए रामले भात खान्छ भन्दा पनि अब तपाईँले चाहिँ के भन्दा भोलि पर्सि निको पर्सि गएर कुनै मान्छेले भन्दै रामले भात खायो, रामले भात खायो, यसरी चाहिँ भन्नुहोस् कि, ठिक छ। अब कुरा के भन्छ भन्दाखेरि अब यस्तो जस्तै पहिला तपाईँलाई हेर्नुहोस् है, अब जस्तै कुरा के गर्नु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, तपाईँ यहाँदेखि यहाँ पुगेसम्म के टाइम ड्युरेसन भएको छ, हो? टाइम ड्युरेसन गएको छ भनेपछि त्यो टाइम ड्युरेसन सकेछ भनेपछि अब यो कुरा पास्ट टेन्स भयो भनेपछि हामीले के गर्छौँ त रिपोर्ट गर्दाखेरि पास्ट टेन्समा रिपोर्ट गर्छौँ। अब यो अलिक कस्तो अर्को अर्को सुन्ने होला होइन, अब यसलाई आज तपाईँलाई यो तपाईँको ग्रामरले चाहिँ नेपालीमा लाँदाखेरि यस्तो हुन्छ। त म ठिक छ तपाईँले एउटा राम्रो इक्जाम्पल दिने कोसिस गर्छु। he said to me, I am sick. ठिक छ। अब यसलाई बुझ्नुहोस् है, अब यो अगाडिको नबुझ, अब बुझ्नुहुन्छ। हेर्नुहोस् है, यो मान्छे छ, हेर्नुहोस् है, अब तपाईँको साथी उसले के भन्दियो भन्दाखेरि चाहिँ, अरूको मान्छेलाई के भन्थ्यो भन्दाखेरि चाहिँ
तपाईँले भेट्नुभयो के सन्चै छस् भन्दाखेरि चाहिँ सन्चै छस् भन्दाखेरि चाहिँ तपाईँले सोध्नु सन्चै उसले भन्यो के भन्दा होइन म त बिरामी छु के भन्यो उसले भन्यो म बिरामी छु आई एम सिक भनेको त म बिरामी छु हो। अब तपाईँ घर जानुभयो जस्तै तपाईँ यहाँबाट काठमाडौँ हुनुहुन्थ्यो काठमाडौँबाट तपाईँ चाहिँ कहाँ जानुभयो भन्दा आफ्नो गाउँ हेटौँडा जानुभयो लगभग हेटौँडा नै तपाईँ जुम्लै जानुभयो होला जुम्ला जानु त एक दिन लाग्छ हो कि होइन एक दिन लाग्छ। अब एक दिन अर्को दिन भइसक्यो अर्को दिन गएर तपाईँले बल्ल मम्मीलाई भन्नुहुन्छ। अब खासमा तपाईँले मम्मीलाई गएर चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँ एक महिना ल एक दिनको कुरा एक दिन त भयो होला एक दिनमा चाहिँ तपाईँले राम के हुन्छ ऊ चाहिँ बिरामी छ भनेर भन्नु होला। तर तपाईँ चाहिँ के भन्दाखेरि अब यो मान्छे साथीसित तपाईँको भेट भएन होइन तपाईँ एक महिनापछि गेट टुगेदर भयो साथीहरूले तपाईँलाई सोधे के छ उसको खबर होइन भन्दाखेरि तपाईँले के भन्नुहुन्छ खै उसले त के भन्थ्यो त म बिरामी थियो भन्थ्यो भनेर यसरी भन्नुभयो। या मम्मीसित भेट्दाखेरि तपाईँले के भन्नुभयो खै ऊ त बिरामी थियो भन्थ्यो हो कि नै हेर्नुहोस् है मैले फेरि भने तपाईँले साथीलाई भेट्नुभयो साथीलाई भेट्दाखेरि के भन्यो म बिरामी छु भनेर भन्यो तपाईँ जानुभयो घर गयो घर गइसकेपछि मम्मीले सोध्नुभयो त्यो साथी खबर के छ भन्दाखेरि चाहिँ तपाईँले के भन्नुभयो खै ऊ त बिरामी छु भन्दै थियो भन्ने प्रयोग भयो कि भएन थियो भनेपछि यो पाँच त्यो नै हुन्छ भयो कि भएन पास्ट टेन्स भयो भनेपछि अब यो त एक दिनमा त तपाईँले छ पनि भन्नुहुन्छ ऊ त बिरामी छ पनि भन्न सक्नुहुन्छ तर एक महिनापछि जस्तै तपाईँको यो ड्युरेसन एक महिना 1 मन्थ भयो अरे हो। अब के भन्नुहुन्छ मम्मीसित भेट्दा एक महिनापछि मम्मीसित तपाईँले भेट्दै हुन्छ तपाईँको मम्मीले उसको बारेमा सोध्दै हुनुहुन्छ भने खै ऊ त बिरामी थियो अहिले के छ थाहा छैन हो भनेपछि ऊ त यहाँ के छ म बिरामी छु यसले भन्यो तपाईँ गएर के भन्दा उसले भन्दै थियो कि ऊ बिरामी थियो तर अहिले त सन्चो भएको हुनसक्छ नि त एक महिनापछि त एक महिनै भएर त बिरामी हुँदैन हो। त्यो हुँदाखेरि हामीले अब जुन कुरा रिपोर्ट गर्छौँ अनि रिपोर्ट गर्दाखेरि जहिले पनि हामीले प्रेजेन्ट टेन्स छ भने यसलाई सिम्पल हामीले के भन्छौँ सिम्पल पास्ट टेन्समा लान्छौँ हो। अब यो बुझ्दाखेरि त अलिक कम्प्लेक्स हुन्छ नि त होइन यो रुल अनुसार बुझ्दाखेरि सिम्पल प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा लाने यो रुल भनेर नबुझ्ने कि सिम्पल त प्र्याक्टिकल्ली बुझ्ने कि इङ्ग्लिस भने होइन। तपाईँ भन्यो त एउटा साथीले भन्यो साथीले भनिसकेपछि चाहिँ तपाईँलाई म बिरामी छु भनेर भन्यो तपाईँ हिँड्नुभयो रिपोर्ट गर्ने त एक दिनकै कुरा के हुन्छ रिपोर्ट भनेको तपाईँले एक महिनापछि पनि गर्नुपर्छ एक महिनापछि कसैलाई भेट्नुभयो त्यो साथीको खबर के छ भन्नु सोध्दाखेरि खै उता बिरामी थियो अहिले के छ थाहा छैन होइन। तपाईँको कुनै अब धेरै समयसम्म भेट नभएको साथी छ होइन भेट नभएको साथी छ अब त्यो बारेमा तपाईँलाई कसैले सोध्यो त्यो साथी खबर के छ खै ऊ त के पढ्न भनेर गएको थियो अहिले के छ थाहा छैन भने चाहिँ थियो भन्ने प्रयोग भयो नि त है पास्ट टेन्स प्रयोग भयो भनेपछि अब यो कुरामा के हुन्छ त यहाँ हि टोल्ड मी द्याट सी कसरी भयो त हि त एक महिनापछि सी त हुँदैन केटा एक महिनापछि केटी हुन्छ कसले भनेको सी हि सेड टु मी भनिसकेपछि त हि नै हुन्छ एक महिनापछि केटा त केटी हुँदैन नि त कहाँ हुन्छ होइन। तर हि टोल्ड मी द्याट आईको के हुन्छ अब आईमा सिक हुन्छ जी हुन्छ सर उसले मलाई भनेको थियो कि म बिरामी थिएँ म अब सुन्दाखेरि त कता मिली जस्तो पनि लाग्छ तर उसले भनेको थियो कि ऊ बिरामी थियो नि त खासमा। तपाईँले मम्मीलाई गएर यो कस्तो हुन्छ तपाईँले यहाँ के हि टोल्ड मी यसलाई बुझाउनु नेपालमा हि टोल्ड मी द्याट आई वाज सिक भनेर तपाईँले लेख्नु होला होइन। अब यसलाई नेपालीमा बुझाउनु त हेर्नुहोस् है तपाईँले के मिस्टेक गर्नु हेर्नु यहाँ के मिस्टेक गर्नु नेपालीमा बुझाएर बुझाउँ है हेर्नुहोस् है तपाईँलाई उसले भन्यो तपाईँले साथीले भन्यो यसले भन्यो उसले भन्यो चाहिँ हि सेड टु मी उसले के भन्दा म बिरामी छु उसले भन्यो हो ठिक छ। तपाईँ मम्मीसित जानुभयो मम्मीसित भेट्दाखेरि तपाईँले के भन्नु भन्दाखेरि चाहिँ तेरो साथीको खबर के छ भन्दाखेरि तपाईँले के भनिदिनु भन्दाखेरि खै म त सन्चै थियो अहिले के छ थाहा छैन मिल्यो त होइन। ऊ त उसले भन्थ्यो कि ऊ सन्चै थियो तर अहिले के छ थाहा छैन भन्ने कुरा त्यसरी भनेको छ भनेपछि यु टोल्ड मी द्याट ही वाज सिक ठिक छ द्याट ही वाज सिक बिरामी त ऊ थियो नि त म थिएँ त बिरामी
थिएन नि त हि टोल्ड मी ड्याट उसले भन्यो कि म चाहिँ बिरामी थिएँ अरे म त थिएन नि त खास बिरामी त को थियो उसले भन्यो कि ऊ बिरामी थियो नेपालीमा त्यही हुन्छ कि हुँदैन हेर्नुहोस् यो भन्यो के हो यी भनेको उसले भनौँ है त उसले टोल्ड भनेको भन्यो कि हैन यो ड्याट भनेको कि भनेर बुझौँ उसले भन्यो कि ऊ बिरामी थियो हो ठिक छ तपाईले यहाँ आई गरेको भए कस्तो आउँथ्यो भने त आफै बुझ्नुस् है उसले भन्यो कि म बिरामी थिएँ हो तर कता कता मिले जस्तो नि लाग्छ तर खास यो सेन्टेन्स यो वाक्य मिलेको छैन गराउनु पर्ने के थियो उसले भन्यो कि ऊ बिरामी थियो हैन हो अब यहाँ तपाईले आई लेख्यो भने के हुन्छ उसले भन्यो कि म बिरामी थिएँ अर्थात् तपाई बिरामी हुनुहुन्थ्यो भन्ने कुरा भयो कि यहाँ चाहिँ यो म भनेको चाहिँ ठीक छ बुझिरहेछ यस सर ठीक छ अब यो कुरा चाहिँ बुझ्नु पर्यो है अब भन्छ आई लेखेपछि त तपाई बिरामी हुनुहुन्छ भनेर चाहिँ खासमा भनेको त ऊ पो बिरामी छु भनेको त तपाई त बिरामी छु त भनेको थिएन उसले मम्मीलाई गएर हुन्छ उसले भन्न त भनेको थियो मम्मी उसले भनेको थियो कि म बिरामी थिएँ भनेर अहिले चाहिँ कस्तो छ कुन्नी उलाई मिले त मेरो कुरा मिलेन हो यसरी चाहिँ तपाईले नेपालीमा कन्भर्ट गर्दै तपाईले पढ्दाखेरि इंग्लिशलाई रमाइलो पनि गराउन सकिन्छ है ल ठीक छ यो भनेको सिम्पल प्रेजेन्ट टेन्सको कुरा भयो हो अब अर्को एक्जाम्पल लिगौँ यहाँ ल प्रेजेन्ट कन्टिन्युअसको प्रेजेन्ट कन्टिन्युअस कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है त हि सेड टु मी अब यस्तै क्वेसन आउने केही नयाँ क्वेसन आउँदैन एक्जाम टेन्सन लिनु पर्दैन राम इज इटिङ राइस अब यसलाई नेपालीमा भन्नु त कसैले बिङ लाग्छ सर त्यो अहिले होइन अहिले नभन न अहिले ठ्याक्क कहाँ यो बिङ लाग्छ यो गलत यो त प्यासिभ एक्टिभ र प्यासिभ भोइसमा मात्रै हुन्छ त्यस्तो यहाँ कहाँ त्यस्तो हुन्छ सर यो नेपालीमा भने उसले मलाई भने कि राम चाहिँ भात खाँदैछ हो यहाँ के हो राम भात खान्छ यहाँ चाहिँ रामले भात खाँदैछ खाँदैछ राइट नाउ अहिले चल्दैछ ठिक छ हो रामले भात खाँदैछ चलिरहेछ भनेपछि अब यसलाई कसैलाई गएर भन्नु पर्यो भने के भन्ने त उसले भन्दै थियो कि उसले भन्यो कि हि टोल्ड मी उसले मलाई यो भन्यो कि रामले भात खाँदै थियो के थियो रामले भात खाँदै थियो यसरी चाहिँ हुन्छ कि नेपाली यसलाई रिपोर्ट गर्दाखेरि चाहिँ हैन तपाईले अब एकछिन भर्खर गइसकेपछि तपाईले रामले भात खाँदैछ नै भन्नुहुन्छ तर तपाई चाहिँ के भन्दाखेरि चाहिँ अब तपाई जाँदाखेरि रामले भात खाँदै थियो खाँदै अब यहाँ हेर्नुस् है तपाई कतै जाँदाखेरि रामले भात खाँदै थियो यहाँ चाहिँ हैन हो मैले भने नि खाँदै थियो हो कि नै किन भन्दाखेरि तपाईले अगाडिको त्यो हिजो भइसकेको काम हो नि त त्यही भएर तपाई जाँदाखेरि रामले भात खाँदै थियो भन्ने त्यही भएर मैले हो किन थियो प्रयोग भयो क्या त्यस्तै अब तपाईले हि सेड टु मी राम इज इटिङ राइस उसले तपाईलाई आज भन्यो रामले के गर्दैछ भनेर तपाईले सब सोध्नुभयो उसले के भन्यो रामले भात खाँदैछ भने तपाईले 1 महिनापछि सोध्यो रामले के गर्दैछ नानु भन्दाखेरि चाहिँ कसैले 1 महिनापछि सोध्यो त खै म जाँदाखेरि त रामले भात खाँदै थियो हो कि नै कि त्यतिखेर रामले भात खाँदैछ भन्नुहुन्छ 1 महिनापछि तपाईलाई कसैले सोध्यो तिमी जाँदाखेरि रामले के गर्दै थियो भन्दाखेरि खै रामले भात खाँदैछ भन्नुहुन्छ कि रामले भात खाँदै थियो खाँदै थियो सर हो एक्ज्याक्टली दैट इज भाइ अब रिपोर्ट गर्दै हुन्छ तपाईले बुझ्नुस् कि 1 महिनापछि कसैले तपाईलाई उसको बारेमा सोध्दै छ अब तपाईले के भन्नु पर्यो फेरि भन्छु है मैले नबुझेकोलाई तपाईले यहाँ जानुभयो हैन अनि गर्दाखेरि चाहिँ रामलाई भेट्न अब तपाई साथीलाई भेट्ने क्रममा अब राम चाहिँ यहाँ छ रामले भात खाँदै थियो हैन रामलाई नि भेट्न मन थियो तपाईलाई सोध्नु भयो रामले के गर्दैछ भन्दाखेरि यसले के भन्दै रामले भात खाँदैछ अहिले भ्याउँदैन होला भात खाँदैछ भेट्न भ्याउँदैन होला पछि भेट्दै गरौँ त्यसपछि जानुभयो 1 महिनापछि तपाईलाई सोध्यो तिमी जाँदाखेरि रामले के गर्दै थियो भन्दाखेरि रामले भात खाँदैछ भन्दिनुहुन्छ उसले भन्दै थियो रामले भात
रामले भात खाँदै थियो हो त्यसरी चाहिँ हामीले कुरा बुझ्नुपर्छ है भनेपछि अब यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो पढ्नु ल ठिक छ मैले हेर नर्सरीको बच्चा बच्चीलाई पढाएसरी पढाइरहेको छु यो चाहिँ हेर्नु यो तपाईँलाई फेरि यसरी यसरी यो नेपालीमा कन्भर्ट गरेर पढाउँथ्यो कसैले गर्दैन यो तपाईँलाई बुझ्नु भएको छैन भन्नु पर्यो है ठिक छ ल ही सेड टु मी राम इज इटिङ राइस हो अब भनेपछि के हुन्छ भन्दा हेर्नुहोस् है यो नोट गर्नुहोस् हेरेर मात्र हुँदैन टल्ल पर आनन्द मानेर हेरेर मात्र हुँदैन ही टोल्ड मी द्याट रामले वाज इटिङ राइस रामले भात खाँदै थियो रामले यो के हो त राम वाजले के काम गर्यो एकछिन यसलाई चाहिँ के गरौँ भने राम होइन भात यो चाहिँ रामले राम कर्ता भएको अरे रामले भात अब खाँदै त खाँदै नै भयो अब खाँदै भयो अब खाँदै छ भनेको भए चाहिँ के हुन्थ्यो इच इटिङ हुन्थ्यो यहाँ के हुन्थ्यो इच इटिङ हुन्थ्यो हो कि नि खाँदै छ भन्नुभएको भए चाहिँ तर खाँदै थियो गर्नु छ कि हामीलाई खाँदै छ गराउनु छ हामीले थियो गराउनु छ हो यो थियो काम कसले गर्यो त वाजले गर्थ्यो के ठिक छ ल हेर्नुहोस् है मैले फेरि भन्छु तपाईँलाई अब हेर्नुहोस् यहाँ के थियो रामले भात खाँदै छ थियो हो अब यहाँ के गरिदियो राम भनेको रामले भइहाल्यो इटिङ भनेको रामलाई थाहा छ खाँदै के त भात थाहा छ अब छ गर्ने कि थियो गर्ने हामीले गर्नुपर्ने थियो छ र थियोको काम केले गर्छ वाजले गर्छ हो भनेपछि एज अ होल सेन्टेन्स कस्तो बन्यो भन्दाखेरि ही सेड टु मी राम इज इटिङ राइसको कस्तो हुन्छ सेन्टेन्स भन्दाखेरि ही टोल्ड मी ड्याट राम वाज इटिङ राइस ठिक छ ल अब फेरि भन्छु ही सेड टु मी राम इट्स राइस ल हामीले के गर्यौँ ही टोल्ड मी ड्याट राम एट राइस रामले भात खायो रामले भात खान्छ रामले भात खायो ठिक छ रामले भात खाँदैछ रामले भात खाँदै थियो ठिक छ ल अब एउटा यो भयो अर्को कुरा के गर भन्दाखेरि अब अर्को कुरा भनेको ल राम सेड टु मी दुईटा केस हेर्यौँ है हामीले अहिलेसम्म राम हेज इटन राइस हो इटन राइस अब यो कुरा चाहिँ छ अब यसले के भनेको छ भन्दा हेर्नुहोस् अब यसलाई पहिला एन्सर ल्याउँ त्यसपछि बुझौँ है राम टोल्ड मी द्याट आई हेभ भेरी यो झुकिन रहेछ तिमीलाई त राम्रो पढाउनु पर्दो रहेछ राम ह्याड इटन राइस हुन्छ हेर्नुहोस् है अब यो बुझ्नुहोस् अब नेपालीको कुरा हामीले लगभग भनिसकेका छौँ सबैलाई नेपालीमा लाने कोसिस गर्यो भने फेरि इङ्ग्लिस बिग्रिन्छ है अब हामीले सरी फर द्याट अब चाहिँ कुरा के गर्छौँ हामीले भन्दाखेरि सिम्पल तरिकाले अब हामीले बुझ्ने कोसिस गर्छौँ के गर्दा कस्तो किसिममा कस्तो गर्ने त यो रुलहरू छन् फेरि हेर्नुहोस् खास रुल कसरी पढाउँछ थाहा छ यो ह्याज प्लस V3 प्लस नाउन इज इक्वल्स टु ह्याड प्लस यस्तै V3 प्लस यस्तो गरेर पढाउँछ यसरी घोक्नु त मजा आएन नि त त्यही भएर म तपाईँलाई नघोकाएको हो कि बुझ्नु घोक्ने होइन बुझ्ने हो ल्याङ्ग्वेज हो त्यसमाथि इङ्ग्लिस त छन् सो द्याट इज वाइ बुझ्ने कोसिस गर्ने ल म तपाईँलाई थोरै रिभाइज गरेँ है मैले रिभाइज गर्छु यति दोहोऱ्याउँछु कि तपाईँको जबरजस्ती दिमागमा घुस्ने भएको छ किन हात्दैन ही सेड टु मी राम इट्स राइस होइन अब के छ त ही टोल्ड मी द्याट यहाँसम्म त कसैलाई समस्या छैन अब इट छ रामले राइस छ सेम छ राम राइस पनि सेम छ इटलाई हामीले के गर्यौँ एड गराइदिउँ कि यो प्रेजेन्ट टेन्स छ सिम्पली यसलाई हामीले पास्ट टेन्समा लग्यौँ रामले जस्तै अब ऊ भेजिटेरियन छ अब 1 महिनापछि भन्दाखेरि ऊ भेजिटेरियन थियो अहिले नन भेज पनि हुनसक्छ के थाहा तपाईँलाई सोधे
हाम्रो यो राम चाहिँ भेजिटेरियन हो कि होइन भन्दाखेरि चाहिँ अब त्यतिखेर त के थियो त अब तपाईँले 1 महिना अगाडि सोद्धाखेरि त राम भेजिटेरियन थियो, अहिले के छ थाहा छैन, यसरी भन्नुहुन्छ नि। भनेपछि 1 महिनापछि तपाईँले कसैले सोधिरहेछ रामको बारेमा, तपाईँले भन्नु पर्यो भन्ने कुरा हो कि। अब यो कुरा त मैले कतिचोटि भन्छु एउटै कुरा। भनेपछि राम इट्स राइस छ भनेपछि ही टोल्ड मी द्याट राम एट राइस पास्ट टेन्समा, हामीले भात खान्थ्यो, खायो। अब कुरा ही सेड टु मी आई एम सिक, ही सेड द्याट टु मी आई एम सिक। टु मी यस्तो छ, एकछिन सरी, यसमा चाहिँ तपाईँले यहाँ राम सेड टु मी, ही सेड टु मी, अब त्यो यस्तो गर्दा यो गर्दा नि राम भन्दा नि यसो गर न, he said to me that he said to me he has eaten rice भन्ने यसरी भयो। अब तपाईँले यो कुरा बुझ्नु, आइएम सिक भयो। अब आइएम सिक भन्दा म बिरामी छु भन्यो उसले चाहिँ। अब भन्दाखेरि 1 महिनापछि तपाईँलाई सोध्यो उसको बारेमा खबर के छ भन्दा खै ऊ त बिरामी थियो हो भनेपछि के भयो, पास्ट टेन्समा भयो। भनेपछि पास्ट टेन्समा कस्तो कुरा भइदियो भन्दाखेरि he told me that, यहाँसम्म कसैलाई समस्या छैन, सधैँ he told me that, he said to me भनेपछि र he was sick, ठिक छ। अब he said to me राम इज इटिङ राइस, उसले भात खाँदैछ भनेपछि तपाईँले पछि भन्दाखेरि अब 1 महिनापछि भन्दा खै म जाँदाखेरि भात खाँदै थियो हो कि होइन, खाँदै थियो, खाँदैको काम इटिङले गरिरहेछ, भातको काम गरिरहेछ, भात खाँदै। अब छ कि थियो, छ भएको भए त इच हुन्थ्यो, यहाँ थियो भन्ने भएर वाज भयो, ठिक छ। अब सिम्पल अब रुलको तरिकाले अब बुझाइ होइन, अब रुलको तरिकाले बुझ्दाखेरि राम इट्स राइस छ भनेपछि प्रेजेन्ट टेन्समा छ, यहाँ के भयो त पास्ट टेन्समा। V1 छ भने के भयो त सिधै V2 मा, के चाहिँ एट भइदियो यहाँ, ठिक छ। अब आइएम सिक छ भनेपछि आई एम चाहिँ केमा कन्भर्ट गर्दा द्याट ही वाज सिक, आई त यसको नाम लिन्छ हो, ठिक छ। ही सेड टु मी राम इज इटिङ राइस, ही टोल्ड मी द्याट राम इजलाई के हुन्छ वाजमा कन्भर्ट गर्छौँ हो कि नै, यहाँ एमलाई केमा कन्भर्ट भयो वाजमा हो, इज पनि वाजमै हो, ठिक छ। खास त हामीले त आई इज सिक त हुँदैन, आई एम सिक हुन्छ, एमले इजको काम गरे जस्तो हो कि अरू केसमा चाहिँ, ठिक छ। सो राम इज भनेको वाज इटिङ राइस, ठिक छ। ल अब यसै यो लेख्नु है, केस 1, केस 2, केस 3 मा छौँ हामी। ही सेड टु मी ही हेज इटन राइस हो, हेजलाई हामीले मेन कुरा कन्भर्जन सिक्नु पर्यो है, के सिक्नु पर्यो, यो टर्म लेख्नु पर्यो, त्यो पहिले कन्भर्जन चाहिँ सिक्नु पर्यो के पर्यो। बुझ्ने कुरा त मैले तपाईँलाई भनिदिइसकेँ, यत्रो आमाको तपाईँको घरमा गएर भन्ने कुरा, यो त दुईटा इक्जाम्पल नेपालीमा कन्भर्ट गरेर नि भने। अब सबै त्यसरी पढाउने होइन, अब आफूले पनि बुझ्नु पर्यो। अब इङ्ग्लिसलाई पनि नेपालीमा बुझ्यो भने त मजा आएन नि त, फेरि सबै इङ्ग्लिसलाई पनि नेपालीमा सुन्न बुझ्दाखेरि पनि नेपालीमा बुझ्ने हो त। तर हामी त इङ्ग्लिस पढेर के को लागि, इङ्ग्लिस बुझ्नको लागि, नेपाली बुझ्नको लागि त होइन। सो त्यही भएर अब इङ्ग्लिसलाई पनि बुझ्नुपर्छ, बिस्तारै त्यसरी जानुपर्छ है। ल है अब कुरा के छ भने दुईटा केस भने, एउटा इटलाई हामीले के गर्यौँ त इट्स भन्ने कुरा छ भने एट गरिदिउँ, सिम्पल यहाँ भर्बको काम गरिरहेछ, कामको काम भइरहेछ। आई एम सिक भन्दाखेरि आई एम भन्दाखेरि आई हो, ही द्याट ही वाज सिक, एमलाई चाहिँ वाजमा कन्भर्ट गर्यौँ, इट्सलाई केमा कन्भर्ट गर्यौँ, यसमा वाजमा मात्र कन्भर्ट गर्यौँ, यति कुरा छ। अब यहाँ ही हेज इटन राइस भने इटन सेम छ, राइस सेम छ हो। अब यसलाई फर्मुलाको भाषामा फेर्दाखेरि अब तपाईँको इच्छा कसरी पढ्नुहुन्छ है। अब फर्मुलाको भाषामा भन्दाखेरि चाहिँ के छ भन्दाखेरि हेज अर ह्याभ प्लस बिन प्लस बिफोरले के दिन्छ त भन्दाखेरि ह्याड प्लस बिन प्लस बिफोर, जस्तो यही कुरा हो। यो के हो त हेज भन्नु ल, सरी यो चाहिँ यसमा चाहिँ के छ हेज प्लस बिफोर छ कि छैन हो, हेज प्लस बिफोर, बी3 सरी थोरै उस भएछ यहाँ, B3 इटन भनेको B3, यो भनेको के हो त हेज भयो, यो भनेको B3 छ भनेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ उसको गरेछौँ, सरी यो यसलाई मेटाइदिउँ, फेरि यसलाई फर्मुलाको हिसाबले हेर्ने भने एकछिन भन्नु ल, फर्मुलाको हिसाबले हेर्ने भने के रहेछ फर्मुला भन्दाखेरि यो हेज प्लस B3 चाहिँ केमा कन्भर्ट हुँदो रहेछ भन्दाखेरि ह्याड प्लस B3, हेर्नुहोस् यसरी झुक्किन्छ। म त झुक्के फर्मुला गराउँदाखेरि हो कि नै, अब फर्मुला धेरै हुन्छ यहाँ, फर्मुलाहरू घोक्न थाल्यो भने यो फर्मुला हो, यो चाहिँ हो।
तर ठिक छ मलाई फर्मुला घोक्न सजिलो लाग्छ भने यसरी गर्दा पनि हुन्छ। हामीले के गर्यौँ ह्याज प्लस यहाँ के छ B3 छ हो यसलाई नै हामीले के गर्यौँ हेर्नुहोस् त ह्याड हो प्लस यो के हो B3 हो यही गर्यौँ कि ह्याड यो सेम गरेको कुरा ठिक छ। फर्मुला यो अब बुझ्नु छ भने बुझ्दा हुन्छ सिम्पल तरिकाले। ह्याजले हामीले के गर्दियौँ ह्याडमा कन्भर्ट गर्दियौँ इटन इटन भइहाल्यो ठिक छ। ह्याज मात्र कुरा आयो भने यसरी कुरा। अब केस नम्बर 4 हेर्नुहोस् है तपाईँलाई केही बुझे जस्तो अब खै के हो जस्तो लाग्छ भने पनि कन्भर्जनको कुरा बुझे हुन्छ है। जस्तै कन्भर्जन कुरा इट्सलाई कुरा छ इट्स सिम्पल भर्ब वानको कुरा छ भने V2 मा कन्भर्ट गर्दै एड गर्दै इटलाई एमलाई वाज गरिदियो सब सेम राखिदियो इचलाई पनि वाज गरिदियो सब सेम राखिदियो। अब यहाँ के गरिदियो ह्याज इटन छ हो यहाँ के थियो ह्याज इटन थियो ह्याज इटनलाई चाहिँ के गर्दियो ह्याजलाई चाहिँ ह्याड गराइदियो सक्यो हो कुरा यति हो। एकदम बेसिक कुरा गर्दैछु है मैले तपाईँलाई थाहा भएको कुरालाई पनि मैले एकदम इम्फसाइज गरेर पढाउँदैछु। अब अर्को कुरा he said to me he has been eating rice हो। अब यसलाई कन्भर्ट गर्दा कस्तो हुन्छ भन्दाखेरि पहिला देखाउँछु मैले एकजनाले भन्नु त पूजा दिले भन्नु त्यसको एन्सर के हुन्छ ए नसुत हो सुत्यो क्या तिमीहरू ए हेलो हजुर सर So, he told me that he एकछिन had पूजा been पूजा दिले eating rice. he told me that He, he he had been eating rice. Had been very nice very nice eating very rice. nice very nice हो। अब यहाँ के भयो त सुषमा हेर त तिमीले बुझ्नुपर्ने कुरा छ है। अब he said to me भन्दाखेरि जहिले पनि he told me that त सधैँ यो कुरा युनिभर्सल नै भयो यो कुरा टेन्सन भएन हो। हिको कुरा हि नै भयो उसले भनेको थियो ऊ नै भयो यहाँ पनि। अब कुरा के छ बिन इटिङ राइस पनि सेम छ है बिन इटिङ राइस पनि सेम छ। कुरा कन्भर्ट के भइदियो भन्दाखेरि यहाँ चाहिँ ह्याजलाई ह्याड गराइदियो त्यति हो ठिक छ। पास्ट टेन्समा लानुको लागि जस्तो कुरा भयो। अब यसलाई फर्मुलामा बुझ्ने भने के हुन्छ हेर्नुहोस् है ह्याज र ह्याभ प्लस बिन अघि लेखेको कुरा है बिन प्लस B4 कन्भर्ट केमा हुन्छ ह्याड अर ह्याभ प्लस बिन प्लस B4 ठिक छ। अब फर्मुला हो यहाँ त्यही गरेको छ यो के छ ह्याज प्लस ह्याभ पनि हुनसक्छ यसमा वा बिन प्लस B4 भनेको यो हो इटिङ हो। यसलाई केमा कन्भर्ट गरिदियो ह्याड प्लस बिन प्लस B4 कुरो यहाँ यो सेमै यो कुरो कन्भर्ट गर्दाखेरिको हो। तर मैले के भने धेरै नबुझ्नुहोस् ह्याजलाई ह्याडमा कन्भर्ट गरिदिने सक्यो कुरो केही छ अब छैन सर। अब फर्मुलामा जाने कि अब बुझेर जाने प्र्याक्टिसमा यस्तो मैले जुन तपाईँलाई ट्रिक भन्दा छु यो ट्रिक भन्दाखेरि चाहिँ बुझाइ भन्दा पनि एक हिसाबले अब यसलाई हामी प्र्याक्टिस भन्छौँ क्या होइन। तपाईँलाई इट भन्ने बित्तिकै एट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। आई एम या एम भन्ने बित्तिकै वाज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो प्र्याक्टिस गर्दै थाहा हुने कुरा। अब इच हुने बित्तिकै वाज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईँको चाहिँ के छ भन्दा यहाँ ह्याड छ भनेपछि ह्याजलाई हामीले ह्याडमा कन्भर्ट गर्छौँ भन्ने कुरा भयो होइन। त्यस्तै अब ह्याज बिन छ भने यहाँ चाहिँ हामीले ह्याड गर्छौँ सरी ह्याड गर्छौँ भन्ने कुरा यो चाहिँ सामान्य कुरा छ त्यति गाह्रो कुरा पनि छैन यहाँ ह्याजलाई ह्याडमा कन्भर्ट गर्न त सामान्य कुरा छ नि पास्टमा लग्यो त्यति कुरा त अक्सिलरी भर्बलाई होइन अरू केही छ त छैन सिम्पल कुरा छ हो। र त्यस्तै अब तपाईँलाई मैले हेर्नु अब लेखिदिएँ मैले अर्को अब सिम्पल प्रेजेन्ट टेन्सको कुरा सक्यो है यो किताबी हिसाबले भन्दाखेरि चाहिँ। अब हामी पास्ट टेन्समा जान्छौँ सिम्पल पास्ट कुरामा सिम्पल पास्ट अर्थात् हामी अब पास्ट टेन्समा जान्छौँ। पास्ट टेन्स सिम्पल पास्ट हुन्छ पास्ट पर्फेक्ट टेन्स हुन्छ पास्ट कन्टिन्युस हुन्छ त्यो कुरा छ। अब सिम्पल पास्टको इक्जाम्पल लिँदाखेरि he said to me Ram ate rice हैन ठीक छ। अब यहाँ त सिधै पास्ट हुन्छ उसले त्यतिखेर नै तपाईँलाई भन्यो मैले भात खाएँ हो। अब यसलाई भन्दाखेरि अब नेपालीमा कन्भर्ट गर्दा थोरै अब त्यहाँ समस्या इरर आइदिन्छ। अब तपाईँले कसलाई गएर एक महिना भन्थ्यो उसले भन्दै थियो उसले भात
खायो भनि त त्यही नै हो। तर यसमा के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् है, he told me that राम। अब एट, अब उहाँ त के थियो, इट्स राइस भएको बेला त हामीले सिधै एट गरिन्थ्यौँ, तर यहाँ एट नै छ पहिल्यै एट छ भनेपछि यहाँ पनि एट राइस भनेपछि त केही नयाँ कुरा छैन। अब के गर्ने भन्दाखेरि यस्तो पास्ट टेन्स परि नै प्रयोग भएको छ भने हामीले के गर्छौँ भन्दा ह्याड इटन राइस। तपाईँलाई मैले भन्छु तिमी राम प्लेड फुटबल। ल यसको एन्सर मलाई सिसीमा लिम्बुजेले भन्नु, त्यसको एन्सर अब के हुन्छ? यो क्वेसनको एन्सर भन्नु त ल, आवाज आएन। हेलो सिसीमा लिम्बुजी, खै त खाजा खाँदै हो? हेलो भएन है, भएन, यस्तो तालले पढाइ हुँदैन। हामीले त रिमुभ गर्छौँ यस्तो तरिकाले त। यो त हामीलाई त किनकि हामीले भनिदिइसकेको छ हामीलाई पैसा चाहिने होइन, तपाईँहरू पढ्नु पर्यो मेन कुरा, त्यति कुरा हो। त्यहाँ हामीले विद्यार्थीलाई घटाएर केही फरक पर्दैन, हामीले एकजनालाई झन् राम्ररी पढाउँछौँ। यसरी क्लासमा बसेर रेस्पोन्स दिनु पर्छ। सिसीमा लिम्बुजी हजुर सर। खै कहाँ हराउनु भयो? खाजा खान जानुभएको थियो क्या हो? सर म त किचनमा गएको थिएँ। ए ठिक छ। किचनमा कसले इङ्ग्लिस पढाउँदै हुनुहुन्थ्यो र? होइन सर, ए सबै काम गएको थिएँ। ल ठिक छ, पहिला काम, यहाँ महत्त्वपूर्ण काम पहिला गर्ने। ल यसको एन्सर भन्नु पर्यो त्यसो बेला तपाईँले। छुट्यो होला अब के हो, ल भन्नु पर्यो। ल अब छुटेपछि यस्तै हुन्छ। एन्सर के हुन्छ यसको? ल भन्नु त यसको, यो क्वेसनको। यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा कन्भर्ट, यो डाइरेक्ट स्पिच भयो। अब इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्नु आउँछ? आउँछ कि आउँदैन त्यति भन्नु न। फेरि किचनमा जानुभयो क्या हो? आउँछ कि आउँदैन भन्नु न। यो ट्राई गर्नु त होइन, सिधा सिधा भन्दा हुन्छ, मैले गाली गर्दिनँ, मायाले पढाइरहेको छु म। छिटो र फेरि सर इन्डाइरेक्टमा चेन्ज गर्नुपर्ने होइन? म लेख्छु भन्नु त। ल 5 4 3 2 1 टाइम अप। ल अब यो एन्सर भन्छन् गुड्डीजीले। ल यसि त कम्पेयर गरेर भन्ने। ल गुड्डीजी भन। He told he told me that that ठिक छ अनि Ram had play बाफरे प्लेड फुटबल। football. ल हेर गुड्डीजी ट्यान भइसक्यो नि इङ्ग्लिसमा। ल हेर्नु गुड्डीजीले हेर नेपाली मिडियम पढेर यस्तो मजाले इङ्ग्लिस अब सकिएन। अब यति भएपछि तपाईँहरू खै त, तपाईँहरू किचनमा गयो नि खाजा खाने अनि पढेर हुन्छ त? ए गुड्डीजीले मजाले भनिदिनु भयो एन्सर ट्याक्क पाएर। उहाँलाई पहिला थाहा थिएन, अब अहिले क्लास पढ्नुभयो, सक्यो उहाँको, अब आयो उहाँलाई। हेर्नु त यही इक्जाम्पल छ त, मैले यही दिएको छु त इक्जाम्पल। पास्ट टेन्समा छ, यहाँ पास्ट टेन्समा हामीले सिम्पल एड गरिदिन्छौँ कि यहाँ पनि पास्ट टेन्स छ, पास्ट टेन्सको अगाडि यहाँ हामीले के गर्नु एड गरिदिउँ नि त, अनि प्लेट गरिदिउँ, सक्यो कुरा। यही कुरा हो। ल ठिक छ, यो कुरा भयो। यो कुरा बुझ्यो? बुझ्यो। ल अब अर्को कुरा तपाईँलाई के भन्न सकिन्छ त भने अर्को he said to me। अब राम त रामै राम न होइन, भगवान श्री रामको नाम हो, जय श्री राम होइन। त्यसो अब कुरा गर्दा राम वाज इटिङ राइस। ठिक छ, यो कुरा भयो। ठिक छ। अब यसलाई हामीले के गर्छौँ भन्दा he told me
ड्याट अब धेरै झुक्किने के छ भन्दा यहाँ हाम्रो पूर्णिमाल जस्तै भन्दाखेरि बिङ भन्ने प्रयोग गर्छ नि, त्यो प्यासिभ एक्टिभ प्यासिभमा युज हुने कुरा है, यो बिङ इटिङ बिङ इटन यस्तो यस्तो कुराहरू चाहिँ है। सो त्यो हुँदाखेरि चाहिँ यहाँ चाहिँ त्यस्तो हुँदैन रिपोर्टेसनमा, यो कुरा जोकिनु भएन। द्याट के हुन्छ, राम हो had been eating rice, यो हुन्छ है, ठिक छ। अब हेर्नुहोस्, he said to me Ram was eating rice छ हो भनेपछि यहाँ तिमीलाई एट राइस मात्र भएको भए त के हुन्थ्यो, ह्याड इटन राइस हुन्थ्यो। तर यहाँ वाज इटिङ छ भनेपछि वाजलाई के हुन्छ, वाज इटन या यस्ता केही कुरा मिल्दै मिल्दैन, सिधा कुरा राम ह्याड बिन इटिङ राइस। अब यो केस हो, यो केस भन्दा नयाँ कुरा केही पनि सोध्दैन एक्जाम, यस्तै के सोध्ने है, नयाँ कुरा केही सोध्दैन है, ठिक छ, यस्तै कुराहरू सोध्छ। भनेपछि he told me that Ram had been eating rice। अब जस्तै तपाईलाई मैले भन्छु, यो कुरा याद गर्नुहोस् है, यो जुन ल्याङ्ग्वेजको जुन फ्लो छ, यो फ्लोलाई याद गर्नु भन्छु, यो ल्याङ्ग्वेजको फर्मुला हैन, फ्लोलाई। अब राम वाज प्लेइङ फुटबल। ल यो चाहिँ अब पूजा श्रेष्ठीले भन्नु त। He told to me that टोल्ड टु मी हुँदैन, हो टोल्ड मी ड्याट हुन्छ, यहाँ मिस्टेक भयो तपाईको। He told me that Ram had been playing football। गुड। ल ठिक छ, लगभग तपाईले रिपोर्ट स्पिचको यो आदि कुरा त खाइदिसक्नु भएको छ है, अझै आदि कुरा छ यसमा, तर म थोरै रिभाइज गर्छु तपाईलाई। अब यसो गरौँ, ल ठिक छ, हाम्रो यदि यहाँ सिम्पली इट छ भने, अब यो नयाँ कलर युज गरौँ न, यो कस्तो हुन्छ, यो त मेटाइदिँदो रहेछ यसले चाहिँ, यो युज गर्दा यो त यही कलर भयो, यो युज गर्दा यसले त नि मेटाइदियो। भनेपछि कुन युज गर्दा लाइट हुन्छ त भन्दा, अब यो युज गर्दा, ल ठिक छ, यो युज गर्दा अलि होला जस्तो छ। ल सुरु गरौँ है त। ल he said to me Ram eats rice छ भने यहाँ इट केमा कन्भर्ट हुन्छ अरे, एटमा कन्भर्ट हुन्छ। अब यहाँ आइएम सिकमा जुन आइएम छ, एम चाहिँ केमा कन्भर्ट हुन्छ, वाजमा कन्भर्ट हुन्छ। अब he said he eats eating rice छ भने इट्स केमा कन्भर्ट हुन्छ, वाजमा कन्भर्ट हुन्छ, अरु सबै सेम छ। अब जुन यो ह्याज, यहाँ हेर्नु ह्याज इटन राइस छ भनेपछि यहाँ के कन्भर्ट हुन्छ, ह्याज चाहिँ केमा कन्भर्ट हुन्छ, ह्याडमा कन्भर्ट हुन्छ, अरु केही पनि कुरा छैन, अरु सेम छ। अब यहाँ पनि ह्याज बिन इटिङ राइस छ, यसमा के चेन्ज हुन्छ, ह्याड मात्र चेन्ज हुन्छ, सबै सेम छ। he said to me Ram ate rice छ भनेपछि यहाँ त हामीले सिधै पहिले पास्ट टेन्समा दिएको छ भनेपछि एट छ, पास्ट टेन्स भनेपछि थोरै अब नयाँ ट्विस्ट आयो भनेर बुझ्ने र के गर्दिने, ह्याड इटन गर्दिने, ह्याड इटन हो, ह्याड इटन, ठिक छ। यसलाई भन्दाखेरि यसलाई अब ठ्याक्क फर्मुलाको हिसाबले भन्दा ह्याड प्लस B3 हो यो, ठिक छ, यो कुरा छ। अब त्यस्तै कुरा बुझ्दाखेरि he told me that Ram played फुटबल भन्छ, यो पनि पास्ट टेन्समा छ ठ्याक पहिल्यै हो हो। अब he told me that पास्ट टेन्समा छ भने के हुन्छ, राम had एड भयो, यो एड भएको भएर चाहिँ थोरै तपाईलाई गाह्रो भएको, प्लेडको चाहिँ V2 पनि प्लेड हुन्छ, V3 पनि प्लेड नै हुन्छ, त्यही भएर ह्याड एड भयो, ह्याड प्लेड भयो। he said to me Ram was eating rice, he told me that Ram, अब वाज भनेपछि के हुन्छ हेर्नु चाहिँ, पास्ट टेन्समा जहिले पनि ह्याड युज हुँदो रहेछ है, बुझ्नु यो कुरा क्लियर थाहा पाउनु। पास्ट टेन्समा सबैमा ह्याड भन्ने कुरा चाहिँ प्रयोग हुँदो रहेछ है। के प्रयोग हुँदो रहेछ सिसीमा लिम्बुजी, ह्याड।
पास्ट टेन्सको रिपोर्टेड डाइरेक्ट स्पिच छ भने हामीले इन्डाइरेक्टमा जहिले पनि के एड गर्नु पर्यो ह्याड चाहिँ हुँदो नै रहेछ भनेपछि राम वाज इटिङ राइस भनेपछि यो पास्ट टेन्स हो भनेपछि ह्याड हुन्छ भने बुझिहाल्ने र इटिङ छ इटिङ भनेपछि बिफोर भयो जहिले पनि बिफोर गएर ह्याड पछि के हुन्छ बिन चाहिँ युज गर्नु पर्यो ह्याड बिन इटिङ राइस अब हेर्नुहोस् न तपाईँले इङ्ग्लिसमै बुझ्दाखेरि राम ह्याड इटिङ राइस कहिले हुन्छ म त सुन्ने राम ह्याड इटिङ राइस कस्तो सुन्ने त्यो ल्याङ्ग्वेज नै मिल्दैन के राम ह्याड बिन इटिङ राइस अब यो मिल्यो नि त कम्प्लिट सेन्टेन्स अब बल्ल त्यो ल्याङ्ग्वेजबाट क्लियर हुन्छ भन्नु त सर तपाईँले यो हि सेड टु मी राम वाज इटिङ राइस भन्नुभएको छ नि त्यहाँनिर राम वाजको ठाउँमा राम ह्याड बिन लगाउनु भएको छ नि अब त्यहाँ राम वाजको ठाउँमा राम वेयर इटिङ भयो भने चाहिँ ह्याडको ठाउँमा ह्याभ बिन हुन्छ हो राम वेयर कसरी हुन्छ त राम वेयर कहिले हुन्छ राम वाजै हुन्छ नि जहिले नि सर होइन अब वाजमा त ह्याड युज गर्छ अनि अब वेयर भयो भने चाहिँ ह्याड बिन युज गर्छ हो मात्र भन्नु खोजेको त्यही हो वे वाज वेयर भयो भने त्यही हो के दे वेयर भएको जस्तो यहाँ दे भएको भए यहाँ के हुन्थ्यो यहाँ दे भएको यहाँ वेयर हुन्थ्यो सरी के हुन्थ्यो यहाँ दे वेयर हुन्थ्यो होइन सो यहाँ के हुन्थ्यो दे ह्याड बिन इटिङ राइस हुन्थ्यो के हुन्थ्यो दे भेरी नाइस बिन इटिङ राइस ठिक छ ल यो भयो अब हि सेड टु मी राम वाज प्लेइङ फुटबल यो पास्ट टेन्स हो कि प्रेजेन्ट हो वाज भनेपछि पास्ट टेन्स हो कि नै पूर्णिमा हो सर पास्ट टेन्स अनि छोइजिन पास्ट टेन्स भइसकेपछि हामीले जहिले पनि के गर्छौँ इन्डाइरेक्ट स्पिचमा हजुर सर पास्ट टेन्स भएपछि ह्याड चाहिँ हुन्छ नै ह्याड चाहिँ हुन्छ नै र जब आइएनजी आउँछ आइएनजी भइसक्यो अगाडि बिन पनि आउँछ किनभने राम ह्याड प्लेइङ फुटबल त हुँदैन मिलेन अगाडि बिन लाग्छ हो द्याट इज वाइ राम ह्याड बिन प्लेइङ फुटबल भन्ने कुरा चाहिँ छ हो र फेरि दोहोऱ्याउँछु म तपाईँलाई एउटै कुरा ल हेर्नुहोस् है के छ इटको कुरा छ हो इटलाई हामीले केमा कन्भर्ट गर्यौँ एटमा कन्भर्ट गर्यौँ एमलाई केमा कन्भर्ट गर्यौँ पूर्णिमा वाजमा कन्भर्ट गर्यौँ अनि इचलाई हामीले फेरि केमा कन्भर्ट गर्यौँ यसमा पूजाजी वाजमा भेरी नाइस अब यहाँ ह्याजलाई हामीले केमा कन्भर्ट गर्यौँ ह्याडमा प्रेजेन्ट टेन्सको खास समस्या भएन अब ह्याज बिन इटिङलाई हामीले के गर्यौँ फेरि यहाँ ह्याजलाई के गर्यौँ ह्याडमा कन्भर्ट गर्यौँ यसमा समस्या होइन पास्ट टेन्समा थोरै नयाँ कुरा पास्ट टेन्स भन्ने बित्तिकै के एड हुन्छ सम्झिने अरे ह्याड युज हुन्छ भनेर भेरी नाइस ह्याड युज हुन्छ कहिले नबिर्सिने भनेपछि राम एट राइस भनेपछि ह्याड त प्रयोग हुन्छ नै जहिले पनि कुलो त हाम्रो भयो अब एटको कुरा के हुन्छ इटन हुन्छ भित्रीमा कन्भर्ट हुन्छ अब राम प्लेट राइस भनेपछि यो पनि पास्ट टेन्समा छ भनेपछि ह्याड युज भयो प्लेट भित्री पहिल्यै छ अब कुरा इटिङको कुरा आइएनजी थप्यो भनेपछि आइएनजी आएपछि जहिले पनि अगाडि के हुन्छ बिन हुन्छ त्यो पनि थाहा छ र पास्ट टेन्स भएको भएर जहिले पनि के हुन्छ ह्याड हुन्छ त्यो थाहा छ डिफल्ट हामीलाई हो ठिक छ यस्तै कुरा अब यहाँ पनि के छ पास्ट टेन्स छ वाज प्लेइङ फुटबल भनेपछि ह्याड सधैँ युज हुन्छ नै र आइएनजी एक्स्ट्रा युज भएको छ भने चाहिँ अगाडि बिन पनि युज हुन्छ हो सुषमा बुझ्या छ सर ल ठिक छ मैले भने है तपाईँलाई मैले मास्टर दिव्य ज्ञान के भनेको छु आज त प्रेजेन्ट टेन्समा सायद कसैलाई समस्या छैन इजको वाज हुन्छ एमको नि वाज हुन्छ ह्याजको एड हुन्छ अनि त्यो सामान्य कुरा भयो र अर्को कुरा तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ अब पास्ट टेन्समा जहिले पनि के कुरा ख्याल गर्नु पर्यो ह्याड युज हुन्छ नै जस्तो कुरामा पनि र अर्को कुरा भनेको आइएनजीको अगाडि जहिले पनि के हुन्छ बिन लाग्छ केमा इन्डाइरेक्ट स्पिचमा लाँदाखेरि यति दुईटा कुरा मेन कुरा जान्ने है त ल ठिक छ आजको रिपोर्ट स्पिचको यो तपाईँको आज होइन हामीले पनि पढ्नुपर्छ अझै पनि यो होइन ब्याचलर सकिसकेपछि मास्टर्समा पनि काम लाग्छ यो कुरा लोकसेवामा इक्जाम दिँदा पनि काम लाग्छ यो कुरा त्यही भएर यो कुरामा थोरै टाइम लिएको छु र यो हाफ क्लास अझै बाँकी छ यो हाफ क्लास नोट बनाइरहनु भएको छ नोट बनाउनु भएको छैन काम लाग्यो बनाइसक्यो हो जसले नोट बनाएन त्यसले यो जति नै बुझेर आनन्द लाग्यो जस्तो लागे पनि केही मतलब चाहिँ हुँदैन है नोट चाहिँ बनाउनु पर्यो है नोट बनाएको छैन भने नपढे नै हुन्छ म केही भन्दिनँ
पूजाजीले नोट बनाउनु भएको छ? सर बनाइसक्यो, सकिसक्यो। ल सिमरन पराजुलीले? सर लेखिरह। ठिक छ तपाईँको फर्स्ट दिन छ, त्यही भएर आज तपाईँको नाम चाहिँ लिन मिलेन। अब खास याद पनि भएन फर्स्ट दिन भएको भएर। बिस्तारै तपाईँ पनि इन्भल्भ हुनुहुन्छ हाम्रो उसमा है। जसरी हामीले नाम लिँदै सबैजना इन्भल्भ भएर पढिरहेको छौँ, यसरी रमाइलो हुन्छ। रमाइलो तरिकाले पढ्ने सबैजना होइन, यसरी चाहिँ पढ्नुपर्छ। ल अब आजको क्लास चाहिँ सायद अब धेरै दिमागमा नगरौँ। मैले तपाईँलाई पढाउने तरिका थाहा छँदैछ। मैले तपाईँलाई धेरै पढाउँदिनँ, थोरै पढाउँछु, तर जस केही होस् तपाईँहरूलाई पनि होइन, पछि लाइफ लङ तरिकाले नै। मैले तपाईँलाई भनेको कुरा के छ भन्दा यो कुरालाई मैले रुलको तरिकाले पढाउन सक्छु, जुन प्रायः टिचरहरूले गर्ने कुरा त्यही नै हो, रुलको हिसाबले। तर मैले तपाईँलाई ल्याङ्ग्वेजको हिसाबले पढाउन खोजिरहेको छु कि यो आफैले सुन्दा पनि हुनुपर्ने। राम ह्याड इटिङ राइस त कहिले हुँदैन नि, हुन्छ त हुँदैन है। मान्छे इटिङ भन्छ, बिन युज हुन्छ। यसरी यो ल्याङ्ग्वेजको हिसाबले चाहिँ जानु पर्यो क्या। म अस्ति घर आउँदैछु जस्तो कुरा भयो कि नेपालीमा, त आफै थाहा हुन्छ नि बिग्रियो कि बिग्रेन नेपाली। म अस्ति घर आउँदैछु पनि मिल्यो त? सर बिग्रियो सर, हो अस्ति हो आउँदैछु, अस्तिको कुरा नि। एक्ज्याक्टली हो। जुन तरिकाले हामीले नेपालीमा सुन्दाखेरि अक्वर्ड लाग्छ हो, त्यस्तै अक्वर्डनेस इङ्ग्लिस सुन्दाखेरि नि हुनु पर्यो। हो त्यो भएपछि बल्ल तपाईँले इङ्ग्लिस बुझेको हुन्छ कि। जस्तै म अस्ति घर आउँदैछु भन्दा बिग्रियो जस्तो ठ्याक्कै थाहा पाउनु भयो, त्यस्तै राम ह्याड इटिङ राइस भन्दा नि तपाईँलाई त्यस्तै फिल हुनु पर्यो के, बिग्रिए जस्तो क्या त्यो सेन्टेन्स। त्यता बिन हुनु पर्यो भन्ने कुरा हुनु पर्यो तपाईँलाई। हो यसरी चाहिँ तपाईँको यो चाहिँ कसरी हुन्छ तपाईँलाई दिव्य कुरा भन्दाखेरि भन्छु, त्यो कसरी हुन्छ भन्दा त्यो चाहिँ तपाईँले लेख्दै जुन प्र्याक्टिस गर्नुहुन्छ नि, यो लेख्दै प्र्याक्टिस गर्ने होइन, इङ्ग्लिसको कुराहरूलाई त्यो रिसाइड गर्ने। जति तपाईँले इङ्ग्लिसबाट मुखबाट धेरै रिसाइड गर्नु त्यति तपाईँलाई सजिलो हुन्छ। र रिपोर्ट स्पिच र यो प्यासिभ र एक्टिभ भोइस चाहिँ तपाईँले यति खाइदिनुहुन्छ यति भएपछि त। ठिक छ, यो कुरा चाहिँ हो। अब हामी एक्टिभ र प्यासिभ भोइस पनि पढ्छौँ बिस्तारै, तर यो रिपोर्ट स्पिच किन बाँकी छ। आजको क्लास चाहिँ यति गरौँ होइन, थोरै पढ्छौँ, आनन्दले पढ्छौँ, मजा लिन्छौँ। के छ आज केही कन्फ्युजन छ कसैलाई? छैन सर। सुषमालाई के कन्फ्युजन छैन सर। बुझिरहेछौ? इङ्ग्लिस कतिको बुझिरहेछौ? बुझिरहेछु सर। ल ठिक छ। गुड्डीलाई? सर बुझिरहेछ। बुझिरहेछ। के समस्या? नो सर। छोइजिनलाई? सर मलाई साइन्सको एउटा एमलगम्स भनेको के हो र सर? इङ्ग्लिसको त के भन्यो? एमलगम्स। ल ठिक छ, एमएलगम्सको कुरा होइन। अब मेरो विचारमा नेक्स्ट क्लास हाम्रो साइन्सको हुन्छ होइन। र एमएलगम्स भनेको के हो भनेर चाहिँ यो चाहिँ पूर्णिमालाई थाहा छ? हेलो पूर्णिमा? पूर्णिमा छैन? छैन हौ। छैन सर। ए उसको नेट गयो जस्तो छ। कसलाई थाहा छ एमएलगमको बारेमा? नेपालीमा के हो त्यो भने? नेपालीमा यो एकचोटि खोज हेर्नुपर्छ नेपालीमा के भन्छ। एमएलगमलाई त एमएलगम नै भन्छ होला नेपालीमा, खास के भन्छ एमएलगमलाई त? ठिक छ, ल ठिक छ। एमएलगमको कुरा छ, एमएलगमको कुरा बुझ्नु पर्यो भन्नुभयो तपाईँले? हजुर सर। सर बुझाइदिनु सर, मलाई पनि थाहा छैन। ल ठिक छ। पहिला कुरा तिमीहरूले एमएलगमको बारेमा डेफिनेसन आफै खोजेर लेख्ने बानी बसा। ल पहिला काम। सर एमएलगम भन्नुभएको होइन? त्यो त सर नेपालीमा चाहिँ मलाई पनि थाहा भएन। इङ्ग्लिसमा त त्यो साइन्समा चाहिँ होला, सायद साइन्समा युज हुने वर्ड जस्तो लाग्यो। हो ठिक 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 छ, मैले बुझिसकेँ। तपाईँहरूको यो जुन अरू क्वेसन छ कुनै? छैन सर, अरू त आफै खोज्छु अहिले। ठिक छ। एमएलगमको बारेमा यो होमवर्क भयो त, र यो बारेमा खत्रै तरिकाले बुझाउने काम चाहिँ हुन्छ, टेन्सन लिनु पर्दैन है। यो चाहिँ होमवर्क हो, एमएलगमको बारेमा होमवर्क, सानो होमवर्क, केही पनि छैन, 1 सेकेन्डको होमवर्क। र यो कसरी खोज्ने, कहाँ खोज्ने भन्ने कुरा पनि सिक्नुहुन्छ तपाईँले अब यो कुरामा है। एमएलगम कसरी खोज्ने, कहाँ खोज्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ है। अब एमएलगमको होमवर्क भयो। र एमएलगमको डिटेल के हो रहेछ एमएलगम भन्ने खास कुरा चाहिँ भन्ने कुरा चाहिँ अब हाम्रो साइन्स टिचर पनि आउनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ है। अब बेसिक कुरा त अब तपाईँको त खासमै भन्नु पर्दाखेरि जस्तै तपाईँले जुन एमएलगम भनेर जुन सोध्नुभयो होइन, अब एमएलगम सिम्पली तपाईँलाई चाहिँ भन्नु पर्दाखेरि चाहिँ अब
यसलाई चाहिँ खासमा चाहिँ एन एलोय अफ मर्करी भन्छ हैन। मर्करीको चाहिँ एलोय भन्छ खासमा चाहिँ एमाल्गम भनेको चाहिँ, ठीक छ। तर यति भनेर त पुगेन हैन, एलोय अफ मर्करी भनेर त पुगेन। खासमा एमाल्गम भनेको के रहेछ त, मलाई एटलिस्ट तपाईहरुको होमवर्क चाहिँ यो के भन्दाखेरि यो एमाल्गमको बारेमा तपाईले ल धेरै पनि भन्दिन ल 4 सेन्टेन्स लेखेर आउनु पर्यो एमाल्गमको बारेमा। एलोय अफ मर्करी हो विथ एनदर मेटल, त्यसलाई चाहिँ हामीले एमाल्गम भन्छ भन्ने कुरा थाहा छ हो। एन्ड एलोय अफ सर यो मर्करी त हाम्रो बुकमै थियो हो, ठीक छ। त्यहाँ एक सेन्टेन्स मात्र दिएछ, त्यहाँ एउटा सेन्टेन्स दियो होला हैन। तर यो एमाल्गमको बारेमा धेरै 4 थियो सेन्टेन्स लेख्नु पर्यो के, 4 सेन्टेन्स लेख्नु पर्यो। सर यो एमाल्गम के मेटल है। हो त्यो एलोय अफ मर्करी हो के, त्यो मेटल भन्दा पनि एलोय अफ मर्करी। मर्करी चाहिँ जुन के छ भन्दा मर्करी चाहिँ मेटलसित मिक्स गरिसकेपछि एउटा एलोय फर्म हुन्छ, त्यसलाई चाहिँ एमाल्गम भन्छ भन्ने कुरा छ। अब यो अझ स्पष्ट तरिकाले चाहिँ हाम्रो यो अब खासमा चाहिँ यो मेटल भन्दा पनि अब यस्तो हुन्छ कि एमाल्गम तपाईको लिक्विड पनि हुन्छ, सोलिड पनि हुन सक्छ, सिम्पल पेस्ट पनि हुन सक्छ, सफ्ट पेस्ट हुन सक्छ हैन। अब यो चाहिँ कति रेसियोमा मर्करी हालेको छ भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ। यो बारेमा चाहिँ यो धेरै राम्रो कुरा छ, एमाल्गमको टपिक धेरै राम्रो छ, पछिसम्म काम लाग्छ। यो बारेमा चाहिँ हाम्रो अर्को क्लासमा चाहिँ हामीले रिसर्च गर्छौं र 4 सेन्टेन्स होमवर्क लेखेर पठाउने काम चाहिँ तपाईहरुको है। ओके सर, ल हुन्छ मैले सर। भनिसके एलोय अफ मर्करी क्लियर दिइसकेको छु मैले तपाईलाई, र यसलाई खोज्ने काम तपाईको काम अब यति भइसकेपछि। हुन्छ सर, र यो हस् नोट्स सर। पढ्ने विद्यार्थीले एकदम सिक्नुपर्ने कुरा यही हो, किनकि तपाईको प्रेजेन्टेसनको स्किल हुनुपर्छ बिस्तारै। तपाईको नर्सिङ पढ्ने विद्यार्थीहरुको खोज्ने कुरा हुनुपर्छ, रिपोर्ट राइटिङ, प्रेजेन्टेसन स्किल हुनुपर्छ लेख्दाखेरि हैन। कतिवटा पेपर भर्नुपर्छ, व्हाइट पेपरहरु, ए4 पेपरहरु, त्यो कुराहरु स्किलहरु तपाईले सिक्नुपर्ने हुन्छ। पछि नर्सिङमा तपाईले थाहा छ कि नै, तपाईले प्रेजेन्टेसन गर्नुपर्छ, अगाडि गएर बोल्नुपर्छ स्लाइडहरु। अनि त्यसपछि तपाईले ए4 पेपरमा कति धेरै प्रोजेक्ट वर्कहरु गर्नुपर्छ, कति धेरै प्रोजेक्ट वर्कहरु, कति धेरै कुराहरु किताबमा हुँदैन, त्यो खोज्नुपर्छ। त्यो कसरी खोज्ने भन्ने कुरा पनि तपाईले यो कुरा सिकाउँछ है त। र आजको लागि यति गरौँ। आई होप दिस क्लास वाज रियली हेल्पफुल। सो थ्यांक यू फर योर टाइम। सो बाइ बाइ। थ्याङ्क बाई यू सर, सर, थ्याङ्क यू बाई सर। बाई सर। इसिओ एकाउन्ट चाहिँ हामीले पठाइदिन्छु है त। ल बाई सर, थ्याङ्क यू सर। बाइ बाइ।